नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सांसद एवं उद्योगी सूर्यबहादुर केसीको निधन। नारायणी अस्पतालमा उपचाररत वृद्धको कोरोना संक्रमणका कारण मृत्यु। निजगढको शीतल झरनामा आन्तरिक पर्यटक बढ्दै। उज्जवल ठकुरीलाई 7औं पटक विश्व रेकर्डको उपाधि र बालिकाको बलात्कार तथा हत्या प्रयास। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सदस्य तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य सूर्यबहादुर केसीको निधन भएको छ। सुगर र प्रेसरको समस्याबाट गुज्रिरहेका केसीको सोमबार राति निधन भएको हो। केसीको पोखरा स्थित घरमै निधन भएको पारिवारिक स्रोतले जनाएको छ। लामो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गरेका केसी निर्वाचनको मुखमै नेपाली कांग्रेस प्रवेश गरेका थिए। कांग्रेसबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बनेका केसी पोखराका पूर्व प्रधान पञ्च पनि थिए। पहिलो संविधान सभाको निर्वाचनमा उनी राप्रपाबाट समानुपातिक सांसद बनेका थिए। नेपालकै प्रतिष्ठित उद्योगीका रूपमा चिनिएका केसी नेपाली चाउचाउ उद्योगका पायोनियर थिए। सुगर प्रेसरको समस्या र चिसोको अल्सर समेत 63 वर्षीय केसीको निधन भएको हुन सक्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार गराउन आएका एकजना वृद्धको कोरोनाको कारण अर्थात् कोभिड-19 संक्रमणका कारण मृत्यु भएको छ। सोमबार उपचारका लागि अस्पताल भर्ना भएका धोबिनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय वृद्धको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। नारायणी अस्पतालका प्रवक्ता एवं वरिष्ठ चिकित्सक डाक्टर अतुलेश कुमार चौरसियाले दिएको जानकारी अनुसार श्वास प्रश्वास र उच्च ज्वरोको समस्या लिएर दिउँसो अस्पताल भर्ना भएको उनको उपचारको क्रममा साँझ 4:30 बजेतिर मृत्यु भएको थियो। उनको उपचारमा खटेका चिकित्सक अनुसार उनको दुवैतिरको फोक्सोमा निमोनिया र श्वास प्रश्वासको समस्याका कारण मृत्यु भएको हो। मृत्यु पश्चात उनको स्वाबको नमुनालाई जीन एक्सपर्ट प्रविधिबाट कोरोना परीक्षण गर्दा नतिजा पोजिटिभ आएको डाक्टर चौरसियाले जानकारी दिए। मध्य तराईका पर्सा, बारा, रौतहट जिल्लामा पर्ने चुरे क्षेत्रमा पर्यटकीय सम्भावना बढ्दै गएको छ। पर्साको ठोरी, पर्सा राष्ट्रिय निकुञ्ज, अम्लेखगञ्ज, हात्तीसार, बाराको निजगढको शीतल झरना, मोहरी पार्क तथा रौतहटको बागमती किनारको नुनथर लगायतले चाडपर्व र बिदाका दिन पर्यटकलाई लोभ्याउने गरेको छ। दशैं तिहार बीचमा बाराको निजगढ नगरपालिका वडा नम्बर 3 सिघौलको शीतल झरनामा अहिले आन्तरिक पर्यटकहरूको ओहिरो लागेको छ। दैनिक 50-60 जना आन्तरिक पर्यटक झरनामा नुहाउने गरेकोमा बिदाको दिन शनिबार करिब 150-200 जना पर्यटक शीतल झरनामा पुग्ने गरेको स्थानीयहरू बताउँछन्। वीरगञ्ज महानगरपालिकाका शिक्षा महाशाखाले आयोजना गरेको सामुदायिक विद्यालयहरूको बैठकमा कार्तिक 23 गते आइतबारदेखि महानगरका सबै विद्यालय सञ्चालन गर्ने निर्णय भएको छ। शिक्षा महाशाखाका शाखा अधिकृत हरि राउत कुर्मीले कार्तिक 23 गते आइतबारदेखि कक्षा 8 देखि 10 सम्मका कक्षा सञ्चालन हुने निर्णय भएको बताए। उनले तोकिएको स्वास्थ्य मापदण्ड अवलम्बन गर्दै सामाजिक दूरी कायम गरेर एउटा बेन्चमा 2 जना विद्यार्थी बस्ने गरी विद्यालय खोल्न सहमति भएको बताए। महानगरमा भएका सबै विद्यालयले अभिभावकहरूसँग सहमति गरेर विद्यालयलाई विसंक्रमित गर्ने विद्यालयमा साबुन पानीको व्यवस्था गरी तत्काल कक्षा 8 देखि 10 सम्म कक्षा सञ्चालन गर्न सहमति भएको बताए। आइतबार सामुदायिक विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू सम्मिलित भेलाले यो निर्णय गरेको हो। विद्यार्थी सङ्ख्या बढी भएका विद्यालयहरूले सिफ्ट बढाएर र थोरै भएका विद्यालयहरूले एक सिफ्टमा कक्षा सञ्चालन गर्ने सहमति भएको छ। सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू भेला भए पनि महानगरमा रहेका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरू सञ्चालन गर्ने निर्णय भएको हो। बैठक वीरगञ्ज महानगरका प्रमुख विजय कुमार सरावगीको अध्यक्षतामा बसेको थियो। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन तयारी र समसामयिक राजनीतिक विषयमा छलफल गर्न हिजो पदाधिकारी बैठक बोलाएको थियो। पार्टी केन्द्रीय कार्यालय सानोपामा दिउँसो 1 बजे बस्ने बैठकमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारीका साथै केही केन्द्रीय सदस्य समेत सहभागी हुने कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। बैठकमा गत असोज 12 गते पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले पार्टी विधान सम्मत सञ्चालन गरी
14औं महाधिवेशन स्वच्छ निष्पक्ष गर्ने वातावरण सिर्जना गरियोस् भनी सभापति देउवालाई बुझाएको पत्रका बारेमा समेत छलफल हुने उनले बताए। पार्टीको आगामी 14औं महाधिवेशनको तयारी सन्दर्भमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक यही कार्तिक 21 गते बोलाएको छ। केन्द्रीय समितिमा के एजेन्डा प्रस्तुत गर्ने, महाधिवेशन कहिले गर्ने भन्ने विषयमा समेत पदाधिकारी बैठकमा छलफल हुनेछ। कांग्रेसले पार्टीको 14औं महाधिवेशन आगामी फागुन 7 देखि 10 गतेसम्म निर्धारण गरेर सोही अनुसार महाधिवेशन तालिका सार्वजनिक गरे पनि कोरोना भाइरस संक्रमणका कारण महाधिवेशन तालिका प्रभावित भइसकेको छ। संसदीय विकास कोषको रकममा व्यापक अनियमितता भएको पाइएको छ। पोखरी सौन्दर्यीकरण नाममा छुट्याएको 50 लाख रकममा अनियमितता भएको हो। सो रकम महुतरी क्षेत्र नम्बर 3 बाट निर्वाचित समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको संसदीय कोषबाट छुट्याएको हो। महुतरीको 1 डाँडा गाउँपालिका 5 बेहडा गाउँको साहुजी पोखरी निर्माण तथा जीर्णोद्धारका लागि विनियोजन भएको रकम कामै नगरी 50 लाख रुपैयाँ भुक्तानी भएको पाइएको छ। गत आर्थिक वर्ष 2075 र 76 मा पोखरी सौन्दर्यीकरण तथा जीर्णोद्धारका लागि गाउँपालिकाले 10,50,000 रुपैयाँमा डीपीआर तयार गरेको थियो। पोखरी निर्माण तथा जीर्णोद्धारका लागि 1 डाँडा गाउँपालिकाले गत असारको भारी वर्षाका बेला राज इन्टरप्राइजेस जलेश्वरलाई 20 दिनमा काम सक्ने गरी ठेक्का कबोल गरेको थियो। पोखरी निर्माणका लागि गाउँपालिकाले सो इन्टरप्राइजेससँग मूल्य अभिवृद्धि कर बाहेक 40,87,893 रुपैयाँमा 2077 असार 8 गते सम्झौता गरेको थियो। सम्झौता अनुसार असार 28 भित्र काम सक्नुपर्ने थियो। ठेकेदारले कामै नगरी 37,08,586 रुपैयाँ भुक्तानी लिइसकेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। रौतहटमा नियमित विद्युत आपूर्तिको लागि स्थानीय प्रशासन र विद्युत प्राविधिकरण बीच 7 बुँदे सहमति भएको छ। जिल्लामा बिना सूचना पटक पटक विद्युत आपूर्ति ठप्प भइरहने समस्या समाधान गर्न रौतहटका सिडिओ इन्द्रदेव यादवको पहलमा सहमति भएको हो। बिना सूचना पटक पटक बत्ती जाने समस्याबारे प्राप्त जनगुनासो व्यवस्थापन गर्न आइतबार साँझ जिल्ला प्रशासन कार्यालयमा बसेको संयुक्त बैठकमा 7 बुँदे निर्णय गरिएको छ। विद्युत आपूर्ति प्रभावकारिताको लागि हुकिङ तथा चुहावट नियन्त्रण गर्न नेपाल विद्युत प्राविधिकरण गौर चन्द्रपुर मौलापुर वितरण केन्द्रले व्यवस्थापन गर्नेछ। विद्युतको तारमा परालको समस्या देखिएकाले किसानलाई धान दाई गर्दा सडक तथा विद्युत तारमा असर नपर्ने गरी कार्य सञ्चार गर्न माध्यमबाट सूचना प्रचार प्रसार गराउनु पर्नेछ। विद्युत तार पोलिङ वा मर्मत सम्भार गर्नु परेमा अग्रिम सूचना जानकारी गराउने र विद्युत अवरुद्ध हुन नदिने सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता मुकेश चौरसिया हत्या अभियोगमा फरार 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा बिन्दवास्नी गाउँपालिका 5 पर्सौनीका 35 वर्षीय उत्तम तिवारी रहेका छन्। उनलाई प्रहरीले वीरगञ्ज 16 इनरुवाबाट लुकी छिपी बसेको अवस्थामा आइतबार साँझ पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्सा प्रमुख एसपी गंगा पन्तले जानकारी दिन्। मुकेशको हत्या मुद्दामा उत्तम तिवारी भनिने निरञ्जन तिवारीमाथि किटानी जाहेरी परेको छ। उत्तमका भाइ चिन्टु तिवारी भनिने शङ्कर तिवारी भने अझै फरार छन्। गत कार्तिक 6 गते बिहीबार झडप हुँदा सामान्य घाइते भएका उत्तम र चिन्टु उपचारको क्रममा प्रहरीलाई झुक्क्याएर इमर्जेन्सी वार्डबाट आइसियुमा शिफ्ट हुने क्रममा नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालबाट फरार भएका थिए। पूर्व सांसद राजकुमार गुप्ता र नेशनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीको सेटिङमा पर्सा प्रहरीको लापरवाहीले यी 2 दाजुभाइ अस्पतालबाट फरार भएको भन्दै आलोचना भएको थियो। मुकेशको हत्यामा पूर्व सांसद गुप्ता सहित 12 जनामाथि किटानी जाहेरी दर्ता भए पनि हालसम्म देवा सहनी, हनिफ मिया र उत्तम तिवारी पक्राउ परिसकेका छन् भने 9 जना फरार छन्। पर्सा प्रहरीले सुरुमा जाहेरी दर्ता नगरिदिँदा 1 सातासम्म वीरगञ्जमा प्रहरी विरुद्ध प्रदर्शन भएको थियो। पीडित परिवारले जिल्ला सरकारी वकिलको कार्यालयमा निवेदन दिएपछि प्रहरीले मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता भएपछि परिवारजनले शव बुझेर दाह संस्कार गरेका थिए। नेपाली मूलका अमेरिकन मरिन गोजु करातेका खेलाडी उज्जवल ठकुरीलाई 7औं पटक गिनिज वर्ल्ड रेकर्ड प्राप्त भएको छ। आधा दर्जन भन्दा ज्यादा विश्व कीर्तिमान राख्न सफल ठकुरीले नेपाल र नेपालीको नाम विश्वको अगाडि राख्न पाउँदा गर्व लाग्ने बताए।
फेब्रुअरी 2020 मा न्युयोर्कमा एउटा खुट्टाले पूर्ण रूपमा घुँडामा 5 केजी तौल राखी 3 मिनेटमा 157 पटक प्रहार गरेपछि उनलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डले 29 फेब्रुअरी 2020 मा विश्व रेकर्डको मान्यता दिएको थियो। तर महामारीको कारण ठकुरीले 2020 को अक्टोबर महिनाको अन्त्यमा प्रमाणपत्र प्राप्त गरेका थिए। ठकुरीले दशैंको भोलिपल्ट अक्टोबर 27, 2020 बिहान 9:45 मा आफूले 7औं गिनिज वर्ल्ड रेकर्ड पाएको सार्वजनिक गरेका थिए। उनको विश्व कीर्तिमान सन् 2017 देखि सुरु भएको हो। उनले सेप्टेम्बर 2017 मा पहिलो, नोभेम्बर 2017 मा दोस्रो, नोभेम्बर 2018 मा तेस्रो, सेप्टेम्बर 2018 मा चौथो, सेप्टेम्बर 2019 मा पाँचौं, फेब्रुअरी 2020 मा छैटौं र फेब्रुअरी 2020 मै 7औं गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएका छन्। काठमाडौँमा जन्मिएकी ठकुरी 2 दशकभन्दा अगाडि अमेरिका गएकी हुन्। उनले कराते खेल जगतमा लागेर धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जित हासिल गरी विभिन्न पदकहरू प्राप्त गरिसकेका छन्। पर्सामा अत्यन्तै महत्त्वपूर्ण मानिएको वीरगञ्ज ठोरी हुलाकी राजमार्गको काम गुणस्तरहीन भएपछि स्थानीयले विरोध जनाएका छन्। राजमार्ग अन्तर्गत ठोली गाउँपालिका वडा नम्बर 3 मा पर्ने ढुङ्गे बजार क्षेत्रमा पर्ने सडकमा गरिएको कालो पत्रेको अन्तिम परत लेयर पिच 2 दिन नबित्दै उप्किएपछि स्थानीयले विरोध गरेका हुन्। ठेक्का सरकार गरेको बानिया निर्माण सेवाले दशैंको समयमा स्थानीयहरूलाई भक्क्याउँदै हतारमा मापदण्ड पालना नगरी कालोपत्रे गरेको कारण काम गुणस्तरहीन भएको स्थानीयले बताएका छन्। स्थानीयहरूका अनुसार सडकको अन्तिम लेयरको काम गुणस्तरहीन भएको कारण सवारी साधन गुड्दा खाल्डो र हातले खोस्रदा सडकको अन्तिम लेयर उप्कने अवस्थामा रहेको छ। हुलाकी सडक निर्माण परियोजनाका प्रविधिकहरूका अनुसार सडकमा डबल कोड अर्थात् 2 लेयरको कालोपत्रे गर्नुपर्ने छ। पहिले लेयर भन्दा दोस्रो अर्थात् अन्तिम लेयर निकै मिहिन र एक आपसमा जाम भएको हुनुपर्छ। तर ठोरी क्षेत्रको हुलाकी सडकमा पहिलो लेयर भन्दा दोस्रो लेयर बुरबुराउँदो छिद्र भएको र एक आपसमा जाम नभएको अवस्थामा छ। कालोपत्रेको अन्तिम लेयर पिच गर्ने समयमा मेसिनमा समस्या आउँदा निर्माण कम्पनीले झारो टार्न जबरजस्ती काम गरेको बानिया निर्माण सेवामा कार्यरत एक प्राविधिकले खुलासा गरे। क्षेत्रका बासिन्दाले मुख्यतः फिल्डमा खट्नेहरूकै दोष रहेको भन्दै पर्साका प्रमुख जिल्ला अधिकारी र हुलाकी सडक परियोजनाका अधिकारी फिल्डमा आएर निरीक्षण गर्नुपर्ने साथै दोषीमाथि कारबाही गर्नुपर्ने माग राखेका छन्। कुटपिटबाट मृत्यु भएका सर्लाही रामनगर निवासी महेन्द्र रामको 25 दिन बितिसक्दा पनि दाह संस्कार हुन सकेको छैन। कुटपिटमा संलग्न अभियुक्त सबैलाई पक्राउ गर्नुपर्ने र पीडित पक्षलाई राहत तथा क्षतिपूर्ति पाउनुपर्ने माग गर्दै मृतकका परिवारजन आन्दोलनमा छन्। प्रहरीले घटनाका संलग्न रहेको शंकामा 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिएको जनाएको छ। मृतक रामका परिवारजनले पक्राउ गरी कारबाही गर्नुपर्ने माग गरेका छन्। गत 21 गते कुटपिटबाट गम्भीर घाइते रामको उपचारको क्रममा नारायणी अस्पताल वीरगञ्जमा मृत्यु भएको थियो। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका र बारा जिल्लाको परवानीपुर गाउँपालिका कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा रहेका छन्। कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले गरेको एक अध्ययन अनुसार पर्साको वीरगञ्ज महानगरपालिका र बाराको परवानीपुर गाउँपालिका कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा परेका हुन्। वीरगञ्ज र परवानीपुरसँगै नेपालभरिका 47 स्थानीय तह कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परेका छन्। सीसीएमसीको अध्ययन अनुसार 22 स्थानीय तह कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा परेका छन् भने 25 स्थानीय तह जोखिममा परेका छन्। त्यसैगरी प्रदेश नम्बर 2 को अस्थायी केन्द्र जनकपुरधाम उपमहानगरपालिका पनि अत्यन्तै उच्च जोखिममा परेको छ। त्यस्तै उच्च जोखिममा परेका प्रदेश नम्बर 2 को धनुषा जिल्लाको मिथिला नगरपालिका, सप्तरीको राजविराज नगरपालिका, सप्तकोशी नगरपालिका र सुरुङ्गा नगरपालिका, सिराहाको सुखीपुर नगरपालिका र लाहान नगरपालिका, महोत्तरीको बर्दिवास नगरपालिका र गौसला नगरपालिका र सर्लाहीको हरिपुर नगरपालिका रहेका छन्। सीसीएमसीले मोबाइल एपका आधारमा मानिसको आवत जावतलाई ट्र्याकिङ गरेको थियो। ट्र्याकिङबाट 47 स्थानीय तह कोरोनाको जोखिममा परेको पाइएको हो। दशैंको चहल पहल सँगै 47 स्थानीय तहमा कोरोना व्यापक फैलन सक्ने सीसीएमसीको अनुमान छ।
सीसीएमसीले अत्यन्तै उच्च जोखिम र उच्च जोखिममा परेका स्थानीय तहको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाएको छ, तर ती क्षेत्रमा हाल कति सङ्क्रमित देखिएका छन् भन्ने तथ्याङ्कको सूची भने बुझाइएको छैन। गोरखाका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वाब परीक्षणको क्रममा 44 वर्षीय प्रजिअ भट्टराई दम्पतिमा कोरोना सङ्क्रमण पुष्टि भएको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी सहित गोरखा जिल्लाको 32 जनामा सोमबार कोरोना सङ्क्रमण पुष्टि भएको छ। गोरखा नगरपालिकाका 10 जनामा, पालुङटार नगरपालिकाका 7 जनामा, अजिरकोट गाउँपालिकाका 7 जना, शहीद लखन गाउँपालिकाका 4 जनामा र आरुघाट गाउँपालिकाका 1 जना कोरोना पुष्टि भएको प्रदेश जनस्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। मोरङको रङ्गेलीमा पूजाको प्रसाद खाँदा 40 जना स्थानीय बिरामी भएका छन्। रङ्गेली नगरपालिका 7 का पिन्टु दत्तको घरमा शनिबार लगाएको लक्ष्मी पूजाको प्रसाद खाँदा एकै गाउँका 40 जना बिरामी भएका हुन्। कोजागत पूर्णिमाको दिन बङ्गाली समुदायले लक्ष्मी पूजा गर्ने र सो रात जागरम समेत बस्ने भएकाले त्यस दिन छरछिमेक भेला भएर दत्तले बाँडेको पूजाको प्रसाद खाएका थिए। प्रसाद खाने अधिकांश बिरामी भएको र उनीहरूको रङ्गेली अस्पतालमा उपचार भइरहेको अस्पतालले जनाएको छ। पूजाको प्रसाद खाएको 24 घण्टा नबित्दै प्रसाद खानेहरूलाई झाडापखाला सुरु भएपछि धमाधम अस्पताल आउन थालेको अस्पतालकी मेडिकल अधिकृत श्वेता मण्डलले जानकारी दिइन्। मण्डलका अनुसार प्रसाद खाएकालाई फुड पोइजन भएको र उनीहरूमा झाडापखाला, बान्ता, ज्वरो र पेट दुख्ने समस्या देखिएको छ। अहिलेसम्म सोही पूजाको प्रसाद खाएका 40 जना उपचारका लागि अस्पताल पुगेका छन्। अस्पतालमा अन्य बिरामी सहित फुड पोइजनका बिरामी समेत पुगेपछि अस्पतालमा बेड अभावका कारण केहीलाई घरमा नै स्लाइन पानी चढाएको मण्डलले जानकारी दिइन्। धनुषामा पतिको मृत्यु भएको 5 मिनेटपछि पत्नीको पनि मृत्यु भएको छ। धनुषाको शहीद नगरपालिका 1 कुम्भकर्ण टोलाको 91 वर्षीय राम खेलावन यादवको सोमबार बिहान 7:45 मा मृत्यु भएपछि 7:50 मा उनकी श्रीमती 88 वर्षीय सुमित्रा देवी यादवको मृत्यु भएको हो। बिहान उठेर नित्यकर्म गरी सँगै पति पत्नीले चिया खाएका थिए। 81 राम खेलावनले आफूलाई छाती दुखेको परिवारजनलाई जानकारी गराएका थिए। लगत्तै उनका छोरा उपेन्द्र औषधि लिन गए। श्रीमती सुमित्रा हेर्न आइपुगिन्। त्यसको केही समयमै 7:45 मा राम खेलावनको मृत्यु भयो। श्रीमानको मृत्यु भएको देखेर सुमित्रा देवी पनि अचेत भइन्। 5 मिनेटको अन्तरालमा 7:50 मा पत्नी सुमित्राको पनि मृत्यु भएको स्थानीय नरेश यादवले बताए। श्रीमान श्रीमतीको एकैपटक मृत्यु भएपछि स्थानीयहरू आश्चर्यचकित भएका छन्। माई टिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 82 लाख नागेको छ। सोमबार भारतको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 82,29,313 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 45,230 नयाँ सङ्क्रमित थपिएका हुन्। त्यस्तै भारतमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि 1,22,607 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा 496 जनाको कोरोनाबाट मृत्यु भएको हो। भारतमा अहिलेसम्म 75,44,798 सङ्क्रमित निको भइसकेका छन्। सङ्क्रमित सङ्ख्याको आधारमा भारत अमेरिकापछि कोरोनाबाट सबैभन्दा प्रभावित मुलुक हो। अमेरिकामा अहिलेसम्म 92 लाखभन्दा धेरै सङ्क्रमित फेला परिसकेका छन्। मृतक सङ्ख्याको आधारमा भने भारत तेस्रो स्थानमा छ। अमेरिकामा अहिलेसम्म कोरोनाको कारण 2,30,000 भन्दा धेरैको मृत्यु भइसकेको छ भने ब्राजिलमा यो 1,60,000 नाघेको छ। माई टिभी समाचारमा अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएलको प्लेअफ दौडमा रहेको किङ्स 11 पन्जाबलाई चेन्नई सुपर किङ्सले 9 विकेटले पराजित गरेको छ। अबुधाबीमा भएको लिग चरणको आफ्नो अन्तिम म्याचमा आइतबार पन्जाबले दिएको 154 रनको लक्ष्य चेन्नईले 1 विकेटको क्षतिमा 18.5 ओभरमा पुरा गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको पन्जाबले 6 विकेट गुमाएर जम्मा 153 रन जोडेको थियो। चेन्नईलाई पराजित गर्न सकेको भए पन्जाबको 14 अङ्क हुने थियो। हारपछि प्लेअफ दौडबाट बाहिरिसकेको चेन्नई र पन्जाबको समान 12-12 अङ्क भएको छ।
पन्जाबको पराजयले एक म्याच खेल्न बाँकी हुँदा 14 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा रहेका रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटललाई भने राहत पुग्ने देखिएको छ। पन्जाबको बहिर्गमनपछि बेङ्गलोर र दिल्लीमध्ये एकको हारका बावजुद पनि प्लेअफ सम्भावना जीवित रहन्छ। दुवैमा केही बेरमा सुरु हुने राजस्थान र कोलकाता मध्येको विजेताले पनि 14 अङ्कसहित प्लेअफ सम्भावना जीवित राख्नेछ। क्वालिफायरमा पुगिसकेको मुम्बई इन्डियन्सलाई पराजित गर्न सक्दा नेट रन रेट राम्रो रहेको सनराइजर्स हैदराबादको 14 अङ्क हुन्छ। त्यस्तो अवस्थामा समान 14 अङ्क भएका 3 मध्ये 2 टिम रन रेटका आधारमा प्लेअफका लागि छनौट हुनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सांसद एवं उद्योगी सूर्यबहादुर केसीको निधन। नारायणी अस्पतालमा उपचाररत वृद्धको कोरोना संक्रमणका कारण मृत्यु। निजगढको शीतल झरनामा आन्तरिक पर्यटक बढ्दै। उज्जवल ठकुरीलाई 7औं पटक विश्व रेकर्डको उपाधि र बालिकाको बलात्कार तथा हत्या प्रयास। हस्त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।